सहअस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नु पर्दछ। हरेक हामी यहाँ भित्र पनि धेरै समुदाय छौँ, हरेक समुदायको सहअस्तित्वलाई हामीले स्वीकार गरेर सहअस्तित्वको निर्माण गरेर यो संगठन निर्माण भएको छ, आदिवासी जनजाति महासङ्घ निर्माण भएको कुरालाई पनि म निवेदन गर्न चाहन्छु। त्यसपछि सहअस्तित्वलाई स्वीकार गरेपछि मात्रै सहकार्यमा जान सकिन्छ। सहकार्य कसको लागि? देश र जनताका लागि हुनुपर्दछ, सहकारी पदका लागि होइन। त्यस कारणले गर्दाखेरि आजभोलि नेपाली राजनीतिमा सहकार्य पद प्राप्तिको लागि मात्र भइरहेको कुरालाई स्मरण गराउँदै म निवेदन गर्न चाहन्छु। अब पद प्राप्तिको लागि सहकार्य होइन, देश र जनतालाई माथि उठाउनको लागि सहकार्य गर्नुपर्दछ नेपाली राजनीतिमा। त्यसपछि मात्रै समुन्नति प्राप्त गर्न सकिन्छ, समुन्नति मार्फत समानतालाई लिएर अगाडि बढ्न सकिन्छ, समानता सबै जनताको लागि समान, त्यसपछि मात्रै हामीले सामाजिक क्रान्तिमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले त्यसतर्फ हामीले म निवेदन गर्न चाहन्छु, हामीले कोही कुनै नेतामाथि कुनै पार्टीको नेताले गलत गर्दै गर्दाखेरि हामीले औँलो ठड्याउँदै गर्दाखेरि हामीले छानबिन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि कतै तेरो पनि यो खोलिदिउँ, फल्नको पनि यो खोलिदिउँ, फाइल खोलिदिउँ भन्ने परिस्थिति अबका दिनमा कुनै नेताबाट त्यस्तो कर्म हुनै हुन्न। काङ्ग्रेस तब मात्रै जनताको पार्टी बन्न सक्दछ, निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि हामी जनताको मान्छौँ, जनताबाट प्रतिनिधित्व गर्ने, जनतालाई प्रतिनिधित्व गर्ने हामी, त्यस कारणले गर्दाखेरि सामाजिक क्रान्ति मार्फत अगाडि बढ्ने र आर्थिक क्रान्ति अन्तमा गएर आर्थिक क्रान्तिलाई अगाडि बढाउने हामी। म देख्छु एभ्रिथिङ इज हियर बट नथिङ इज सिन, हामी सबै छ तर हामी केही पनि देख्दैनौँ, केही छैन भन्छौँ, केही छैन त्यसैले विदेश जाऊ भन्छौँ, गलत, विदेश जाऊ भनिरहन्छौँ। एभ्रिथिङ इज हियर म भन्दैछु तर हाम्रो अवस्था के रह्यो? नथिङ इज सिन हियर, हामी केही पनि देख्दैनौँ, भएको कुरा देख्दैनौँ। एउटा मात्र उदाहरण दिन चाहन्छु म, संसदमा धेरैपल्ट बोलेको छु, एउटा मात्र उदाहरण दिन चाहन्छु म। हामी आदिवासी जनजातिहरूलाई प्राय जन्मदेखि मृत्युसम्म एउटा कुरा आवश्यक पर्छ, चढाउनु पर्छ, मृत्यु हुँदाखेरि चढाउने चिज मदिरा, घरेलु मदिरा। घरेलु मदिरालाई ब्रान्डिङ गरौँ, करको दायरामा ल्याउँ, कानुनी दायरामा ल्याउँ, घैँटो फुटालेर, तिन पानीलाई घैँटो फुटालेर टिभीमा देखाउँदैमा देश उँभो लाग्दैन, विदेशी रक्सी बोकेर आउँदैमा देश उँभो लाग्दैन, ड्युटी फ्रीमा यसो ब्ल्याक लेबर रेल भर केही भन्दो रहेछन्, त्यो चाहिने प्लास्टिकको पारदर्शी झोलामा यसो झुन्डाएर कतार दुबईबाट आउँदाखेरि यसो छाती फुलाएर ढल्कँदै यसरी हल्लाउँदै आउँदैमा देश बन्दैन। यहीँको घरेलु मदिरालाई कानुनको दायरामा ल्याउँ, यहीँको चाहिने करको प्रणालीमा ल्याउँ, ब्रान्डिङ गरौँ, 2 खर्ब रुपियाँ देशलाई पनि राजस्व उठ्छ, मैले संसदमा बोलेको छु। यो तरिकाले देश बनाउने हो, यहीँ छ, सब थोक यहीँ छ। धेरै उदाहरण दिन सक्दिनँ म यहाँ, तर मैले संसदमा बोल्दा धेरै उदाहरण दिएको छु, यस्ता उदाहरणहरू कहाँ कहाँबाट कसरी राजस्व उठाइन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अन्तमा जाँदै गर्दाखेरि म निवेदन गर्न चाहन्छु, हामीले देश चलाउँदै गर्दाखेरि कहीँ कतै कसैले औँलो ठड्याउने ठाउँ नराख्ने गरेर देश चलाउने हो। हिजोका दिनमा ककले के गर्यो बिर्सिदिनुहोस्, तर भोलिको दिनलाई अब कसैलाई पनि छुट हुन्न। भोलिका दिन आगामी दिनमा काङ्ग्रेस हुँ भन्ने मान्छेहरूले कहीँ कतै कसैले अर्को पार्टीबाट औँलो ठडायो भने त्यसलाई कुनै पनि हालतमा काङ्ग्रेसमा ठाउँ दिनु हुँदैन, त्यो प्रण गरेर हामी अघि बढ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर न काङ्ग्रेस उभो लाग्छ न देश उभो लाग्छ, सिधा कुरा भन्छु म। त्यस कारणले गर्दा धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँ कुनै 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा कुरो यो सवाल यो हो। त्यस कारणले गर्दाखेरि मैले महासमिति बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्ष भएदेखि लिएर म जस्ता मन्त्री र प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले महासमिति बैठकमा पनि प्रस्ताव राखेको थिएँ।